जस्तो कोभिडको यो लकडाउनको यो समयले पनि हामीलाई कृषितर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले ज्ञान बोध गरेको। अहिले मासु खसीको मासु यो बोकामा हामी भारतबाट नै मासुहरू अहिले नेपालले ल्याउनु परेको छ। जस्तै अब मेरो यो सानो एक कदम पनि यो देशमालाई यो बोकाको मासु खसीको मासुमा हामीलाई हाम्रो देशलाई एक कदम आत्मनिर्भर बनाउनेमा मैले सानो एउटा इँटा थप्ने काम गरेको छु जस्तो लाग्छ। म राजन हो। अहिले छालिङमा मैले भक्तपुर बोयर बाख्रा फार्म नाममा बाख्रा फार्म सञ्चालन गरिरहेको छु। मलाई सुरुदेखि नै बाख्रामा इन्ट्रेस्ट थियो होइन। त्यही इन्ट्रेस्टले मैले किताबहरू अनलाइनमा मैले अध्ययनहरू त्यस्तोहरू गरेँ। त्यस्तै अध्ययनहरू गर्दै गर्दै म बन्दीपुर पनि पुगेँ। बन्दीपुरमा पनि बोयरहरू हेरेँ अनि बोयरको धेरै यो अनलाइनमाहरूमा देखेपछि कसरी यो बोयर गर्ने भनेर चाहिँ अध्ययन गर्दै गएपछि चाहिँ मैले 4 सालबाट चाहिँ मैले चाहिँ यो सुरु गरेको। पहिल्यैदेखि मलाई इन्ट्रेस्ट भएर पनि मलाई समयहरू मिलिरहेको थिएन। अनि पछि लास्ट इयरदेखिबाट चाहिँ मैले चाहिँ सुरु गरेको। मैले चाहिँ म लगायत म एक्लैको पुँजी नभ्याएर मैले केही साथीहरूसँग सहयोग मागेर उहाँहरूलाई पनि पार्टनरै बनाएर मैले लिडरसिप गरेर मैले नेतृत्व गरेर म सञ्चालन गरेर अरू साथीहरूको पनि सेयर सहभागी गराएर चाहिँ मैले सञ्चालन गरिरहेको छु। सुरुमा मैले एउटा बोयर 87% को बोयर र 20वटा माउबाट मैले सुरु गरेँ। अहिले मसँग बोयरको क्रसहरू निस्किसकेको छ र मैले सोचेअनुसार लगभग मेरो प्लान अनुसार 80% सम्म म चाहिँ गएको छु। अब केही प्राविधिक कमजोरी केही अब ज्ञानहरू कमजोरी गर्दा मैले सोचेको जति 100% म नपुगे पनि मैले प्लान बनाएको अनुसार म अगाडि बढिरहेको छु। मेरो योजना चाहिँ भविष्यमा कम्तीमा पनि 50% एबभको बोयरहरू निकाल्ने योजना छ। अब कतिपय मान्छेहरूले बोयरको बारे यो गाउँमा थाहा नपाउँदा पनि अलिक समस्या छ। अब गाउँमा म आफू मात्र एक्लैमा होइन कि गाउँमा नै यो बोयरको यो अगाडि बढाउने म योजनामा छु। र मेरो अहिले प्रारम्भिक योजना म घटीमा पनि 50% को पाठीहरू माउहरू 50 जति सङ्ख्यामा पुर्याएर अनि बोयर 100% को बोयर केही 2-3वटा नसल सुधारको लागि बोयर राख्ने योजनामा छु। त्यसरी म अगाडि बढिरहेको छु र केही अब अहिले मैले केही कमजोरी भएकोहरू सुधार गर्दै आएको छु र घाँसहरू पनि मैले लगाएर स्टल फिडिङमै मैले फोकस गरेको छु। अब यहाँको ठाउँ भक्तपुरको ठाउँमा चरण क्षेत्र यहाँ पर्याप्त मात्रामा छैन र चरण गर्दा पनि धेरै समस्याहरू पनि आउने रहेछ। चरण गर्दा फेरि आउने आफ्नै समस्या छ, स्टल फिडिङको समस्याहरू आफ्नै छ। तर अहिलेको हाम्रो भक्तपुरको यो क्षेत्रमा चाहिँ स्टल फिडिङ नै राम्रो भएको मैले महसुस गरेको छु। र स्टल फिडिङमा मैले यहीँ कम्पाउन्ड घेरेर छेउमा घाँसहरू लगाएर मैले 3 रोपनी क्षेत्रफलमा घाँसहरू लगाएर अहिले सञ्चालन गरिरहेको छु। र घाँसहरू साथसाथै मैले दाना खुवाउनु पर्दाखेरि चाहिँ म आफै दाना तयार पारेर जस्तै चामल गहुँको पिठो भन्दा नि गहुँको चोकर ल्याउँछु म पहिलो, अनि दोस्रो मकैको पिठो, अनि त्यसमा अब त्यसैमा मात्र गर्दा अलिकति बढी जाने भएकोले केही म ढुट्टो मिसाउने गरेको छु। अनि त्यसमा पिना, अनि त्यसमा अर्को मिनरल्स, नुन, सक्खर यति मिलाएर म चाहिँ दैनिक बिहान एक टाइम र दिउँसो एक टाइम दाना खुवाएर र अरू घाँसपातहरू, स्याउलाहरू अनि पराल भुसा अरू घाँसको भुसाहरू मसँग अभाइलेबल यहाँको भएअनुसार गाउँठाउँमा भएअनुसार त्यो खुवाउने गरेको छु। र अहिले अरू थुप्रै युवा साथीहरू पनि कसरी गर्यो के त्यसमा इन्ट्रेस्टहरू देखाइरहेको पनि पाएको छु होइन। साथीहरूलाई चाहिँ पहिलो चाहिँ एक सरो चाहिँ हामी अब
सामान्य अध्ययन गरिराख्नेहरू साथीहरूलाई चाहिँ त्यति बाख्रा पालनको बारेमा अध्ययन गर्न गाह्रो नपर्ला। एक सरो अध्ययन गरेर अनि सुरु गर्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो देखिन्छ। अहिले केही साथीहरू यहाँ भिजिटिङ पछिल्लो समय लकडाउनको समयमा यहाँ थुप्रै साथीहरू पनि यहाँ भिजिटिङहरू आइराख्नु भएको छ र हामी नहतारिकन बिस्तारै हामीले गर्दै जाने हुन सक्छौँ र हामी अरू युवाहरूलाई पनि अरू साथीहरूलाई पनि हामी सक्दो हामी साथ दिएर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। नयाँ बाख्रा पालन व्यवसायमा आउन चाहनेहरूलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ? अब यहाँ साथीहरू आएअनुसार नयाँ यो गर्नेहरूलाई चाहिँ हामी आधुनिक तरिकाबाट चाहिँ जानुपर्छ जस्तो लाग्छ। कतिपय हाम्रो यो पहिलेकै शैलीबाट चाहिँ गर्दाखेरि हामीले सोचे जति हामी नाफा लिन सक्दैनौँ, हामी घाटामा पनि जान सक्ने सम्भावना छ। त्यसैले नयाँ आउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले जस्तै नसल सुधारको यो खोरको होइन आधुनिक कृषितर्फ नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विभिन्न कुराहरू आधुनिक यो औजारहरूदेखि लिएर होइन सबै यो नसलकोदेखि कुराहरूदेखि लिएर हामीले चाहिँ यी सबै कुराहरूमा चाहिँ अब हिजोको हामी बाख्रा पालन गर्ने तरिका र अहिले चाहिँ हामीले कसरी यो नयाँ गर्ने भन्नेमा हामीले ध्यान पुर्याउनुपर्छ। जस्तै नसल सुधारमा बोयर ल्याउने कि होइन अर्को बारबरी अर्को आफ्नो स्थानअनुसार राम्रो जातकोहरू के हुन्छ त्यसमा थप अध्ययन गरेर कुन जातको ल्याउँदा कस्तो हुन्छ नसल सुधारको विषय भयो। जस्तै घाँसकोहरू विषयहरू भयो होइन। अब हामीले थोरै मेहनतमा धेरै घाँस उत्पादन कसरी गर्ने, अब हामीले अहिले बजारमा अहिले नयाँ चलेको सुपर नेपियरहरू छ, CO4 नेपियरहरू छ होइन। साथै अरू घाँसहरू पनि छ, ती घाँसहरू लगाएर कसरी अगाडि बढ्ने, खोरहरूबाट हामी आधुनिक कसरी बनाउने, आधुनिक अब प्रविधि अपनाउँदाखेरि चाहिँ हाम्रो कम मेहनत कम लागतमा धेरै उत्पादन कसरी लिने भन्नेमा हामी केन्द्रित हुन सक्नुपर्दछ। नभए पुरानै शैलीमा हामीले गर्दाखेरि चाहिँ हामीले सोचे अनुरूप चाहिँ गर्न सक्दैनौँ। त्यसैले चाहिँ बरु थोरै होस्, म साथीहरूलाई के भन्न चाहन्छु भने थोरै होस् तर चाहिँ जस्तै साथीले 20वटा माउ खरी लोकल राख्नुभन्दा 5वटा खरी 5वटा चाहिँ बोयरको क्रस राख्नुहोस्। 50% माउ 5वटा मात्र राख्नुहोस् होइन, अनि एउटा बोयर राख्नुहोस्। त्यति नै 20वटा माउ राख्ने भन्दा त्यति राम्रो हुन्छ। त्यसैले चाहिँ हामीले यो अरू क्षेत्रमा यो क्षेत्रमा लगायत जुन पनि क्षेत्रमा चाहिँ हामी यो समयअनुसार यो नयाँ हामी प्रविधिहरू कार्यशैलीहरू अपनाएर हामी अगाडि बढ्यौँ भने यो व्यवसायमा नै हामी सफल हुन सक्छौँ जस्तो लाग्छ। जस्तै कि बाख्रा पालन गर्नलाई सबभन्दा उपयुक्त घाँसहरू चाहिँ कुन? म पनि अहिले सिक्दै नै छु। अहिले बाख्रा पालन सबैले अहिले राम्रो त नेपियर नै हो। जतिपय अब नेपियरमा पनि अब सुपर नेपियर राम्रो छ। त्यसमा पनि हामीले छान्न सक्नु पऱ्यो, त्यसको लागि पनि मिहिनेतहरू गर्न सक्नु पऱ्यो। अब बाख्रा पालनको लागि वा जुन पनि व्यवसायको लागि हाम्रो आधारभूत कुराहरू चाहिँ चाहिन्छ। जस्तै अब हामीले खेतीबाली गर्न सिकेको हुनु पऱ्यो हामीले होइन। अब जीवनमा कहिल्यै हामीले खेतीबाली नगरेको साथीहरूलाई उहाँहरूलाई गाह्रो हुनसक्छ। अब जस्तै पहिल्यैदेखि सानोदेखि हामी किसान परिवारबाट हुर्केका साथीहरू भने चाहिँ उहाँहरूलाई केही सजिलो हुन्छ, आइडियाहरू हुन्छ, त्यसमै सुधार गर्दै अगाडि बढ्ने हो होइन। अब घाँसको हिसाबमा अहिले सुपर नेपियर अहिले राम्रो छ। साथसाथै त्योसँगै सेटेरिया, मुलाटो अनि अकोसिमा डेस्मोडियमहरू, मेन्डोला त्यो लगाउन सक्छौँ। अनि हामीले यो दाले घाँसहरूमा चाहिँ किम्बुहरू तिनीहरू चाहिँ लगाउन सक्यो भने चाहिँ राम्रो हुन्छ। साथै अरू हामीले कस्तो गर्दा राम्रो हुन्छ भन्दाखेरि यो बाख्रा पालन सँगैसँगै कृषि व्यवसाय जस्तै तरकारी खेती पनि अगाडि बढाउन सक्यो भने एकदम राम्रो हुन्छ। जस्तै बाख्राको मल हामीले कृषि उपजको लागि कौली खेती वा अरू खेतीहरू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यहाँबाट आउने हाम्रो दुवैतिर चाहिँ हामीलाई प्रफिट हुने प्लस पोइन्ट हुने काम बाख्रा पालनसँगै तरकारी खेती जोड्न सक्यौँ भने पनि हाम्रो मेहनत दुवैतिर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। खोरको विषयमा भन्नु गर्दाखेरि हामीले आधुनिक खोर व्यावसायिक रूपमा हामी अगाडि बढ्नको लागि आधुनिक खोर आवश्यक नै पर्छ। किन भन्दाखेरि हामीले पुरानो शैलीमा गर्दाखेरि सोत्तर राखेर गर्दाखेरि चाहिँ विभिन्न रोगको समस्याहरू आउने
जस्तै सफा गर्न हामीलाई गाह्रो हुने, सोतरहरू खोज्न हामीलाई गाह्रो हुन्छ भन्दाखेरि हामीले आधुनिक खोर अपनायो भने सुरुमा केही लगानी बढे तापनि जस्तै हामीले सरसफाइ गर्न सजिलो हुन्छ होइन। दैनिक रूपमा हामी खोर मुनि गएर सरसफाइ गर्न सजिलो हुन्छ। अनि त्यो सरसफाइ पहिलो हाम्रो जस्तै केही नहुनुभन्दा केही उपचार गर्नु नै राम्रो नै भन्ने जस्तै हाम्रो फोहोर यो हाम्रो खोर सफा राख्न सक्यो भने धेरै रोगहरू व्याधिहरू त्यसबाट नै घट्ने गर्दछ। जस्तै कि हामीसँग अहिले के बाख्रा छन्? हामीसँग अहिले मसँग बोयरको एउटा बोको छ, जमुनापारीको बोको छ, अरू जमुनापारीको माउहरू र खरी माउहरू मात्र छन्। कति जति सङ्ख्या छन्? मसँग 20 माउहरू छन्। जमुनापारी र खरी माउ गरेर 20वटा छन् भने पाठापाठी 45वटा जति 25वटा जति छन्। अनि बोको एउटा गरेर मसँग 46वटा अहिले छ। केहीले ब्याउने उमा छ। यो साम्पिक सुरु गर्दाखेरि कति सङ्ख्यामा राखेको थियौ? कसरी सुरु गर्यौ? सुरु गर्दाखेरि मैले 20 माउ र एउटा बोकोबाट सुरु गरेको। अहिले मेरो करिब 50 बाख्रा आएको छ। हामीले बाख्रा लिनलाई चाहिँ नि देशैभरि नै जानुभयो भन्ने नि छ। तपाईँ चाहिँ कहाँबाट बाख्रा जुटाउनु भयो यसरी? मैले बाख्रा चाहिँ बोयर बोका चाहिँ सुशान्त बाख्रा फर्म मार्फत चाहिँ हेटौडाबाट चाहिँ मैले ल्याएँ। अनि अर्को जस्तै मैले एउटा 50%को चाहिँ इटहरीबाट मैले एउटा माउ 2टा बच्चा चाहिँ ल्याएको छु। अरू केही भन्न चाहनुहुन्छ नयाँ गर्ने व्यवसायी साथीहरूलाई? अब अहिले कोरोना भाइरस कोभिडको लकडाउनको समयले पनि हामीलाई कृषितर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले ज्ञान बोध गरेका छौँ होइन। साथै हामी आत्मनिर्भर भएर अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले खसीको मासु यो बोकामा हामी भारतबाट नै मासुहरू नेपालले ल्याउनु परेको छ। जस्तै अब मेरो यो सानो एक कदम पनि यो देशमालाई यो बोकाको मासु खसीको मासुमा हाम्रो देशलाई एक कदम आत्मनिर्भर बनाउनेमा मैले सानो एउटा इँटा थप्ने काम गरेको छु जस्तो लाग्छ। त्यसै गरी नै हामी सबै देशवासीहरूले जस्तै व्यावहारिक रूपमा नै हाम्रो देशलाई कसरी आत्मनिर्भर बनाएर लाने, कृषिमा, दुधजन्यमा, अरू उद्योगहरूमा, त्यसरी गरेर हामीले एक पाइला हामीले सबै देशभक्त नागरिकहरूले राख्यौँ भने हामीले हाम्रो देशलाई आत्मनिर्भर बनाउन सक्छौँ जस्तो लाग्छ। महिना भयो होइन, यो चाहिँ 18को हो कि 50%को भयो होइन। अब जस्तै यहाँ छ होइन, के चाहिँ अलिक राम्रो छ, कुनै चाहिँ अब 20 किलो पनि पुग्छ होला। यो लाम्काने जमुनापारी र बोयर क्रसको चाहिँ अलि वेट पुग्ने जस्तो देखिन्छ। खरीको क्रस चाहिँ अलिक नपुग्ने जस्तो देखिन्छ। त्यो खैरो बच्चा चाहिँ सेटहरू त खैरोको यो त्यही बच्चा चाहिँ 2 महिना भयो, अहिले 11 किलो छ। यसैमा 4 महिनामा मेरो 18-20 किलो पुग्यो भने चाहिँ आएर चाहिँ मलाई सोचेको जति प्लानिङ हुन्छ मेरो